बदर मतको अनुपात बढ्नुमा आयोग मात्रै दोषी नभएको प्रमुख निर्वाचन आयुक्त यादवको स्पष्टोक्ति। मतदाता शिक्षाको कमीले बदर मतको संख्या बढ्यो भन्न नमिल्ने तर्क। एमाले अन्य दलको जस्तो साम्प्रदायिक सद्भाव भड्काउने र हिंसाको पक्षमा नरहेको एमाले अध्यक्ष ओलीको दाबी। देश बनाउनको लागि एमाले जित्नुपर्ने उल्लेख। दोस्रो चरणको स्थानीय तह निर्वाचनको कारण कक्षा एघारको परीक्षा मिति सारियो। असार एक गतेदेखि हुने भनिएको परीक्षा असार आठ गतेदेखि सञ्चालन गर्ने गरी समय तालिका सार्वजनिक। मतगणनामा भइरहेको ढिलाइप्रति आम मतदाताहरू आक्रोशित। मतगणनामा ढिलाइ हुनुमा निर्वाचन आयोग गैर जिम्मेवार भएको आरोप। र कैलाली लगायत आसपासका बजार क्षेत्र छाडा पशु चौपायाका कारण दुर्गन्धित बन्दै पसलमा बिक्रीका लागि राखिएको तरकारी समेत खाने गरेको कृषकहरूको गुनासो। नमस्कार, टिभी टुडे समाचारमा स्वागत छ। म संघीय अधिकारी। अब तपाईँको ध्यान हामीतिर। स्थानीय तह निर्वाचनको मतगणना देशका विभिन्न स्थानमा जारी रहेको छ। काठमाडौँ उपत्यका लगायत देशभरमै अहिले मतगणनाको क्रम निरन्तर जारी रहेको छ। समग्रमा हेर्दा अहिलेसम्म नेकपा एमाले माओवादी केन्द्र बीच नै प्रतिस्पर्धा रहेको देख्न सकिन्छ। काठमाडौँ महानगरपालिकामा नेकपा एमालेका विद्या सुन्दर शाक्य र नेपाली कङ्ग्रेसका राजुराज जोशी बीच प्रतिस्पर्धा भएको छ। यस्तै ललितपुर महानगरपालिकामा कङ्ग्रेसका सिरी बाबु महर्जन र नेकपा एमालेका हरिकृष्ण व्यञ्जनकार बीच प्रतिस्पर्धा रहेको छ। यसै गरी भरतपुर र पोखरा महानगरपालिकामा पनि एमाले र कङ्ग्रेस बीच प्रतिस्पर्धा रहेको छ। काठमाडौँ महानगरपालिकाको मतगणना जारी रहेको क्रममा महानगरपालिकाको ओडा नम्बर एकको मतगणना अहिले सकिएको छ। ओडा नम्बर एकको अध्यक्षमा भरतलाल श्रेष्ठ नेकपा एमाले, सदस्यहरूमा रसल्ला तण्डुकार नेकपा एमाले, अशोक कुमार बाडा नेकपा एमाले, राजकुमार श्रेष्ठ नेपाली कङ्ग्रेस र मीना सुनार दलित नेपाली कङ्ग्रेसबाट विजयी हुनुभएको छ। ओडा नम्बर एकको नतिजा सार्वजनिक भए लगत्तै मतगणना स्थल राष्ट्रिय सभागृह अगाडि नै उम्मेदवारका समर्थक आफन्त लगायतले बाजा गाजा सहितको विजय उत्सव मनाएका थिए। काठमाडौँ महानगरपालिकाको मतगणना सोमबार मध्याह्नबाट सुरु गरिएको हो। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले बदर मतको अनुपात बढ्नुमा आयोग मात्रै दोषी नभएको बताउनु भएको छ। विशेष निर्वाचनको लागि विशेष शिक्षाको आवश्यकता पर्ने भन्दै उहाँले मतदाता शिक्षाको कमीले बदर मतको संख्या बढ्यो भन्न नमिल्ने तर्क गर्नुभयो। दल विशेषले दिने मतदाता शिक्षामा राजनीति पनि मिसिएर जाने भन्दै उहाँले बदर मतको संख्या बढ्नुका अन्य धेरै कारण रहेको उल्लेख गर्नुभयो। बुधबार राजधानीमा निर्वाचन पर्यवेक्षण गरेका गैर सरकारी संस्थाले गरेको कार्यक्रममा बोल्दै उहाँले आयोग र सरकारलाई मात्रै दोष नदी आफूहरूले पनि काम गरेर देखाउन ती संस्थालाई चुनौती दिनुभयो। निर्वाचन पर्यवेक्षण गर्ने अनुमति लिएका संघ संस्था, पूर्व निर्वाचन आयुक्त लगायतले आयोगको मतदाता शिक्षा सूचनामा मात्रै सीमित भएकाले बदर मत बढेको बताइरहेको बेला प्रमुख आयुक्त यादवले भने आयोग मात्रै त्यसको दोषी नभएको दावी गर्नुभएको हो। र आगामी दिनमा यसलाई अब कति कम गर्ने भन्ने कुरामा हामी सबै सचेत छौँ। मतदाता शिक्षाको लागि हामीले कसैले रोकेका छैनौँ। मतदाता शिक्षा गर्नलाई सबै एनजिओ आइएनजिओ प्रविष्ट संस्थाहरूले आफ्ना ठाउँबाट गरिराखेकै छन्। तर
विशेष किसिमको निर्वाचनको लागि विशेष किसिमको शिक्षा दिनुपर्ने हुन्छ र त्यस कारण पर्यवेक्षक र एनजिओ संस्थाहरूले पनि शिक्षा दिन जाँदाखेरि कुन विषयमा दिने, कसरी दिने, कुन कमिटीले दिने जस्ता कुराहरूलाई कोर्डिनेसन गरेर निर्वाचन आयोगसँग जाँदाखेरि राम्रो हुन्छ। काठमाडौँको टर्नआउट लो हुन्छ, मतगणनामा ढिलाइ भएको भन्दै सर्वत्र आयोगको आलोचना भइरहेको बेला प्रमुख आयुक्त यादवले परिणाम छिटो आउने गरी गणनाको व्यवस्था गरिएको जानकारी दिनुभयो। उहाँले केही कानुनी जटिलता र व्यवस्थापकीय बाध्यताको कारण मतगणनाको विषयमा प्रत्यक्ष रूपमा निर्देशन दिन नमिल्ने भए पनि गणना गर्ने स्थान वृद्धि गरी परिणाम छिटो सार्वजनिक गर्न सबै निर्वाचन अधिकृतलाई निर्देशन दिएको बताउनुभयो। त्यसको लागि हामीले अब मतगणनाको लागि यहाँ डेस्क पनि काउन्टिङ डेस्क पनि थप्दैछौँ। अब 10-11 डेस्क हाम्रो हुन्छ, पोखरामा पनि त्यस्तै, हामीले भरतपुरमा पनि, काठमाडौँ ललितपुरमा त करिब 10-10 डेस्क त्यहाँ काउन्टिङ डेस्क छ। यसरी त्यो डेस्क बढाएर हामीले मतगणना गर्ने काम पनि सुरु गर्न गइराखेका छौँ। छिटै हुन्छ र त्यो बाध्यता हो। अब त्यो अधिकार पनि कस्तो छ भने मतगणना गर्ने अधिकार पनि निर्वाचन आयोगको आफ्नो, हालाकि हामीले अधिकार छ आदेश जारी गर्ने, तर आदेश जारी गर्दाखेरि त फेरि अन्य ठाउँ हुन जान्छ भने मतपेटिका निर्वाचन अधिकृतले प्राप्त गरिसकेपछि निर्वाचन उम्मेदवार नै नभएको स्थानको मतपत्रमा पनि दलका चुनाव चिन्ह राखेर अनावश्यक रूपमा मतपत्रको आकार ठुलो बनाइएको भन्ने सन्दर्भमा भने प्रमुख आयुक्त यादवले आफूहरूको बाध्यता भएको टिप्पणी गर्नुभयो। केही कुराहरू म यहाँलाई निवेदन गर्न चाहन्छु। पहिलो कुरा, मतपत्रसँग सम्बन्धित विषय हो। मतपत्रलाई डिजाइन गर्नको लागि योभन्दा पहिले पनि 49-54 सालको निर्वाचनमा यति ठुलो मतपत्रको आकार थिएन। अहिले मतपत्रको आकार ठुलो हुनमा यसको राजनीतिक कारण छ, यो कुरा मैले भनिराख्नु पर्दैन। र दोस्रो कुरा, अब यो 31 वैशाखमा निर्वाचन छ र चैतमै फागुनकै लास्ट विकमा हामीले डिजाइन गरेर मतपत्र छाप्न लाग्यो किन त क्वेसन आउँछ, त्यो छाप्नु पर्ने बाध्यता हो। प्रारम्भिक मत परिणाममा शहरी क्षेत्र काठमाडौँ महानगरपालिका भित्रकै मत 10% हाराहारीमा बदर भएको छ। मतपत्र ठुलो, स्वस्तिक छाप र मतपत्रको रङ उस्तै लगायतका कारणले मतगणनामा ढिलाइ भएको भन्दै आयोगको आलोचना हुँदै आएको छ। भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिका अन्तर्गत वडा नम्बर 6 ख मतदान केन्द्र नगरकोट साबिकको गाविस भवनमा मतदान सम्पन्न भएको छ। वैशाख 31 गतेको दिन सो केन्द्रमा नेमकिपाको चुनाव चिन्ह मादल नै नभएको मतपत्र भेटिएपछि नेमकिपाले रद्द गर्नुपर्ने आवाज उठाएको थियो। चुनाव चिन्ह नै नभएको मतपत्र भेटिए पनि सो केन्द्रमा मतदान भने रोकिएको थिएन। सोही विषयको विवादपछि निर्वाचन केन्द्रमा बुधबार पुनः मतदान गराइएको हो। यस्तै भक्तपुरका अन्य 3 नगरपालिकाको मतगणना भने जारी रहेको छ। 161,529 मतदाता संख्या रहेको भक्तपुर जिल्लामा सूर्य विनायक, भक्तपुर, चाँगुनारायण र मध्यपुर थिमी गरी 4 स्थानीय तह छन्। सूर्य विनायक नगरपालिकामा 10, भक्तपुर नगरपालिकामा 10, चाँगुनारायण नगरपालिकामा 9 र मध्यपुर थिमी नगरपालिकामा 9 रहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले नेपाली कङ्ग्रेस र माओवादी केन्द्रले जस्तो दाउपेचको राजनीति नगर्ने बताउनु भएको छ। 24 मदन आश्रित स्मृति दिवसको अवसरमा मदननगर बल्खु स्थित एमालेको पुरानो पार्टी कार्यालयमा बुधबार आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले अन्य दलको जस्तो साम्प्रदायिक सद्भाव भड्काउने र हिंसाको पक्षमा एमाले नरहेको बताउनु भएको हो। बुवा चाहिँ होइन, देशलाई कुन निर्दिष्ट दिशामा लानुपर्छ भन्ने ठहर गरेर त्यस दिशामा लाने, अर्थात् साम्प्रदायिक कुरा गरेर हिँड्ने, साम्प्रदायिक सद्भाव बिथोल्ने कुरा गरेर हिँड्ने, एकछिनका स्वार्थ, अलिकति मान्छेहरूका तालिका पछाडि कुद्ने, यस्ता दाउपेचको राजनीति होइन। देशका निम्ति जे गर्नुपर्छ त्यो गर्ने काम
स्थानीय तहको निर्वाचनको क्रममा विभिन्न स्थानमा सर्वसाधारणलाई आतंकित पार्ने घटना भएको भन्दै उहाँले आफन्तलाई जिताउनको लागि एमालेको जित नभएको भन्दै कंग्रेस र माओवादी केन्द्रलाई व्यङ्ग्य गर्नुभयो। जनताको बहुदलीय जनवादी नामको विचारमा संगठित भएको मजबुत पार्टी रहेकाले देश बनाउनको लागि एमाले जित्नुपर्ने उहाँले उल्लेख गर्नुभयो। बिहारका लडाइँका कुरा गरिरहेका छैनौँ, जस्तो अरूले विभिन्न ठाउँमा बन्दुक सन्दुक बम सम प्रयोग गरेर आतंकित बनाउने कोसिस गरिरहेका छन्। केही कसले जिम्मा लिन्छ, कसले के गर्छ, यो सबै पनि धेरै तालमेल हो। त्यो पपेट हुन्छ नि, पुतली नचाउनेहरूले एउटै अम्लाबाट तार बाँधेको हुन्छ, त्यो चलाउँदाखेरि कुन चाहिँ तार कति बेर कुन चाहिँ पपेटलाई नचाउने हो त्यो औँला चलाइदिने हो, त्यो तारबाट त्यो पुतली नाच्छ। अखबारले मजाले लेख्छ 40 करोडको सेटिङ मिल्यो, 7 गतिभित्र यतिवटा लाइसेन्स दिँदैछ, अस्ति विरोध भयो त्यसकारण केही दिन आचार संहिताले गर्दा रोकियो, अब यति दिनभित्र दिइन्छ। राज्यको ठुलो शक्ति लागेका कारण दासढुङ्गा काण्ड र दरबार काण्डको यथार्थ बाहिर आउन नसकेको भन्दै उहाँले समय अन्तरालमा दुई घटनाको सत्य तथ्य बाहिर आउने बताउनुभयो। हुँदै होइन, के पनि छैन, यो सम्भावित दुर्घटना हो भन्ने कुराका निम्ति धेरै कोसिस गर्यो, त्यसका निम्ति जनताको भावनालाई दमन गर्यो, छानबिन गर्न अस्वीकार गर्यो। हामीले भिसेरा परीक्षणका लागि पठाउन माग गर्यौँ, 3 महिनाभित्र पठाउनु पर्ने, 3 महिना पार नगरेसम्म भिसेरा पठाउन तत्कालीन सरकार तयार भएन। हामीले एउटा छानबिन गर्ने भरपर्दो आयोग निर्माण गर्न भन्यो, जसले सरकारी साधन स्रोतको प्रयोग गर्छ, त्यसलाई विलम्ब गरियो, माग गरेको थियो सरकारसँग, तर सरकारले 22 जनाको हत्या गर्यो। नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको 2050 साल जेठ 3 गते आजकै दिन चितवनको दासढुङ्गा दुर्घटनामा परि निधन भएको थियो। पार्टीको कार्यक्रम सकेर पोखराबाट गाडीमा चितवनतर्फ जाँदै गर्दा भण्डारी र आश्रित चढेको गाडी त्रिशुली नदीमा खसेको थियो। समाचारमा अब छोटो विश्रामको पालो। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। चुनावको कारण रोकिएको कक्षा 11 को वार्षिक परीक्षा असार 8 गतेदेखि सञ्चालन हुने भएको छ। बुधबार बसेको राष्ट्रिय परीक्षा बोर्ड बैठकले असार 8 गतेदेखि 18 गतेसम्म परीक्षा सुरु गर्ने निर्णय गरेको परीक्षा नियन्त्रक डम्बर कुमार बतासले जानकारी दिनुभयो। यस्तै स्थानीय तहको चुनावको कारण असार 1 गतेबाट सुरु हुने परीक्षा रोकिएको थियो। कक्षा 12 को परीक्षा भने वैशाख 22 गते नै सम्पन्न भइसक्यो थियो। परीक्षा सञ्चालन हुने विद्यालयमा मतदान मतगणना गर्नुपर्ने हुन सक्ने भन्दै परीक्षा नियन्त्रण कार्यालयले परीक्षा सार्नु परेको जानकारी दिएको छ। निर्वाचन आयोगले 2 चरणमा निर्वाचन गर्ने निर्णय गरेकाले परीक्षा प्रभावित भएको हो। जेठ 31 गते प्रदेश नम्बर 1, 2, 5 र 7 नम्बरमा स्थानीय तहको निर्वाचनको मिति तोकिएको छ। मतगणनामा भइरहेको ढिलाइप्रति आम मतदाताहरू आक्रोशित देखिन थालेका छन्। मतगणना कछुवा गतिमा भएपछि कार्यकर्ता आम मतदातामा मतपरिणामलाई लिएर उत्साह र जाँगर भन्दा पनि निराशा थपिएको हो। मतगणनामा ढिलाइ हुनुलाई उनीहरूले निर्वाचन आयोगको गैर जिम्मेवारी भनी टिप्पणी गरेका छन्। स्थानीय तहको निर्वाचनमा मतदानको लागि मतदातामा देखिएको उत्साह मतपरिणाम आउने बेलासम्म कायम हुन नसक्नुलाई धेरैले आयोगलाई नै दोष दिन थालेका छन्। मतगणनामा ढिलाइ भएपछि अत्यन्तै चासोको काठमाडौँ महानगरपालिकाको मतगणना स्थल राष्ट्रिय सभागृह सुनसान प्राय हुने गरेको छ। मतगणना स्थल वरपर उम्मेदवारका प्रतिनिधि र सञ्चारकर्मी मात्रै देखिने गरेका छन्। गणनामा ढिलाइ भएपछि आम मतदाताहरूले दोस्रो चरणको निर्वाचन पछि मात्रै परिणाम आउने हो कि भन्दै आयोगप्रति व्यङ्ग्य गर्न थालेका छन्। होइन, धेरै ठाउँमा गन्यो भने 35 वटा 32 वटाको गन्यो न,
स्वाभाविक रूपले जाने अगाडि बढ्ने कुरा हो नि त। ठाउँको अभाव छ, ठाउँलाई चाहिँ व्यवस्थापन अब म्यान पावरको चाहिँ कुराहरू हो र यसलाई चाहिँ म्यानुअल्ली गर्नुपर्ने भएको कारणले गर्दाखेरि मान्छेहरूकै अभाव हो। किनभने रातभरि एउटै काम एउटै मान्छेले गर्न सक्दैन, दिउँसोभरि पनि गर्न सक्दैन, त्यसको लागि सिफ्ट वाइज चाहिँ गऱ्यो भने लगभग चाहिँ चाँडै हुन्छ। काठमाडौँ उपत्यकामा 65% मत खस्दै गर्दा 65% मत पनि डढला। यो संसदीय चुनावको जस्तो पाराले यो गणना गरेर हुँदैन। हामीले जुन यो अहिले स्थानीय चुनावमा जुन सात छात्र आउँछन् त्यसले गर्दा त्यसमा धेरै छ्यासमिस पाराको फरहरू आउँछन्। यो पुरानो तरिकाले गर्नु हुँदैन। निर्वाचन आयोगले मतपत्र ठुलो भएको र एउटा मतपत्रबाट सातजना जनप्रतिनिधिले पाएको मत गर्नुपर्ने भएकाले केही ढिलाइ भएको बताउँदै आएको छ। समाचारमा पुनः छोटो विश्रामको पालो। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ। अब बाँकी समाचार। परराष्ट्र अध्ययन सम्बन्धी विज्ञहरूले छिमेकी मुलुकसँग सफल परराष्ट्र र कूटनीतिक सम्बन्ध स्थापित गर्नको लागि तत्काल परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानको पुनर्संरचना गरिनुपर्ने सुझाव दिएका छन्। डाक्टर विनोद भट्टराईको संयोजकत्वमा गठित परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान पुनर्संरचना कार्यदलले आफ्नो अध्ययन प्रतिवेदन परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतलाई बुझाउँदै तत्काल प्रतिष्ठान पुनर्संरचना गर्न सुझाव दिएको हो। बुधबार सिंहदरबार स्थित मन्त्रालय परिसरमा अध्ययन प्रतिवेदन बुझाउँदै कार्यदलले छिमेकी देशको विदेश नीतिले नेपाललाई पार्न सक्ने प्रभाव अध्ययन गर्न जनशक्ति राख्नुपर्ने, संघीय संरचनामा पनि परराष्ट्र नीति केन्द्रमा नै रहने भएकाले सोही अनुसार सुदृढ गर्नुपर्ने लगायत सुझाव दिएको हो। त्यस्तै किसिमले अरू त्यहाँ मात्रै हाम्रो चाहिँ अन्त हुँदैन। हाम्रो चाहिँ मल्टिल्याटरलिजम उत्तिकै इम्पोर्टेन्ट हो। हाम्रो अरू अरू विश्व शक्तिहरू छन्, हाम्रो चाहिँ संयुक्त राष्ट्रसङ्घ छ, यी सबै मेन हामीले पाँचवटा ऊ क्याटेगोरी चाहिँ आइडेन्टिफाई गरेका छौँ। त्यसमा कमसेकम फुल टाइम चाहिँ रिसर्च अफिसरहरू त्यो त्यहाँ हुने घटना परराष्ट्र प्रतिवेदन बुझ्दै परराष्ट्र मन्त्री महतले प्रतिवेदनमा उल्लेखित सुझाव कार्यान्वयन गरी परराष्ट्र र कूटनीतिक मामिलामा आवश्यक सल्लाह सुझाव दिन सक्ने गरी प्रतिष्ठानलाई थिङ्क ट्याङ्कको रूपमा विस्तार गर्ने बताउनुभयो। ट्रेनिङदेखि लिएर जति पनि परराष्ट्र मन्त्रालयलाई विदेश सम्बन्ध सुचारु रूपले चाहिँ सञ्चालन गर्न आवश्यक पर्छ, ती इनपुट चाहिएको बेला चाहिँ दिन सक्ने त्यस्तो इन्स्टिट्युसनको चाहिँ संस्थाको प्रतिष्ठानको हामीलाई आवश्यकता छ। त्यही दृष्टिकोणले वास्तवमा यसको स्थापना पनि भएको हो। तर दुर्भाग्यवश जुन खाले गम्भीरता यो इन्स्टिट्युसनलाई प्रतिष्ठानलाई सक्षम कूटनीतिक जनशक्ति उत्पादन गर्ने क्षमता भएको स्रोत साधन र प्रविधि सम्पन्न बनाउने उद्देश्यको साथ पुनर्संरचना गर्नको लागि भन्दै सरकारले पुसमा पुनर्संरचना कार्यदल गठन गरेको थियो। कार्यदललाई 4 महिनाको समय दिइएको थियो। अब आर्थिक समाचारको पालो। कैलाली जिल्लाका आसपासका क्षेत्रमा तरकारी व्यवसाय गरी बसेका कृषकले छाडा पशु चौपाएका कारण हैरानी बेहोर्दै आएका छन्। दिनभर छाडा रूपमा छोडिएका चौपायले बजारको पसलमा बिक्रीको लागि राखिएका खाद्यान्न लगायतका खानेकुरा खाइदिनुको साथै किसानको बारीमा लगाइएको तरकारी एवं फलफुल समेत खाएर सखाप पारिदिएको कृषकहरूले गुनासो गरेका छन्। तरकारी खेतीलाई प्रमुख व्यवसायको रूपमा अपनाउँदै आएका कृषकको तरकारी बारी सखाप पार्दा उनीहरूको परिश्रम बालुवामा पानी हाले चाहिँ भइरहेको छ। धनगढी उपमहानगरपालिका 2 झन्डै 5 वर्षदेखि 2 बिघा जमिन भाडामा लिई तरकारी खेती गर्दै आउनुभएकी मुमताज आलमले संयौँको संख्यामा छाडा पशु चौपायले नष्ट पारिदिने गरेको गुनासो गर्नुभयो। बजारको मुख्य क्षेत्रमै डुलिरहने पशु चौपायका कारण दुर्घटनाको जोखिम बढ्नुको साथै मलमूत्रले बजार क्षेत्र नै दुर्गन्धित हुँदै गएको छ। यति हुँदाहुँदै पनि धनगढी उपमहानगरपालिका तथा यस क्षेत्रका सरोकारवाला निकाय समस्या समाधान गर्न भन्दा मौन बसिरहेकाले स्थानीयवासीले ठूलो घाटा बेहोर्दै आएका छन्। अब सुन चाँदी सम्बन्धी जानकारीको पालो।
अब लागौं मौसम सम्बन्धी जानकारी तर्फ। समाचार सकियो। समाचारबाट बिदा लिनु अघि अहिलेसम्मका प्रमुख समाचार शीर्षक पुनः एकपटक। बदर मतको अनुपात बढ्नुमा आयोग मात्रै दोषी नभएको प्रमुख निर्वाचन आयुक्त यादवको स्पष्टोक्ति। मतदाता शिक्षाको कमीले बदर मतको संख्या बढ्यो भन्न नमिल्ने तर्क। एमाले अन्य दलको जस्तो साम्प्रदायिक सद्भाव भड्काउने र हिंसाको पक्षमा नरहेको एमाले अध्यक्ष ओलीको दाबी। देश बनाउनको लागि एमाले जित्नुपर्ने उल्लेख। दोस्रो चरणको स्थानीय तह निर्वाचनको कारण कक्षा एघारको परीक्षा मिति सारियो। असार एक गतेदेखि हुने भनिएको परीक्षा असार आठ गतेदेखि सञ्चालन गर्ने गरी समय तालिका सार्वजनिक। मतगणनामा भइरहेको ढिलाइप्रति आम मतदाताहरू आक्रोशित। मतगणनामा ढिलाइ हुनुमा निर्वाचन आयोग गैर जिम्मेवार भएको आरोप। र कैलाली लगायत आसपासको बजार क्षेत्र छाला पशु चौपाएका कारण दुर्गन्धित बन्दै पसलमा बिक्रीको लागि राखिएको तरकारी समेत खाने गरेको कृषकहरूको गुनासो। टिभी टुडे टेलिभिजन एन्ड्रोइडको लागि प्ले स्टोर र एप्पलको लागि एप स्टोरमा गई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै हामीलाई www.tvtodaynepal.com लगइन गरी हेर्न तथा पढ्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। टिभी टुडे हेर्दै गर्नुहोला। नमस्कार।